भाल्पाको तानसेन स्थित बेथल बोर्डिङ इसक, सेकेन्डरी स्कुलको छब्बिसौँ वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ विद्यालयको वार्षिक शैक्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयका कार्यवाहक का प्रिन्सिपल रूपचन्द्र थापाले विद्यालयमा समयसापेक्ष सा प्रविधि मैत्री र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताउनु भयो उहाँले विद्यालयले हालसम्म विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बाडाहरूसँगै तेक्वान्डो लगायतका खेलकुदमा समेत धेरै पदकहरू प्राप्त गरेको बताउनु भयो विद्यालयमा नियमित रूपमा अतिरिक्त क्रियाकलापसँगै विद्यालय र विद्यार्थीहरूको तर्फबाट विभिन्न समयमा सामाजिक सेवा अन्तर्गत दृष्टिविहीन तथा गरिब र विपन्न विद्यार्थीहरूलाई सहयोगार्थ रचनात्मक कार्यक्रम हुँदै आएको थापाले बताउनु भयो यस शैक्षिक सत्रमा जेहेन्दार र न्यून आर्थिक अवस्था भएका परिवारका विद्यार्थीहरूलाई सत्ताइस लाख पैँतिस हजार छ सय उनानब्बे रुपियाँ बराबरको निशुल्क छात्रवृत्ति प्रदान गरेको उहाँले जानकारी गराउनुभयो कार्यक्रममा बोल्दै सभा सदस्य एवं पूर्व मन्त्री बिरबहादुर राणाले तानसेनको शैक्षिक क्षेत्रमा बेथल स्कुलको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भयो विशिष्ट अतिथिसमेत रहनुभएका अर्का सभा सदस्य बहादुर साहुले अब संस्कार संस्कारसहितको व्यावसायिक र प्राविधिक शिक्षा रहनुपर्ने बताउनु भयो